धन्यवाद महानिर्देशकज्यू, सजुज्यू, सञ्चारकर्मी साथीहरू र कर्मचारी मित्रहरू। हाम्रो अघिल्लो प्रेस ब्रिफिङ पछि मन्त्री परिषदका दुईवटा बैठकहरू सम्पन्न भएका छन्, असोज 8 गते र असोज 11 गते। यी दुईवटा बैठकले गरेका निर्णयहरू म यहाँहरू समक्ष मुख्य निर्णयहरू राख्न चाहन्छु। बाँकी निर्णयहरू मन्त्री परिषद कार्यालयको वेबसाइट र यहाँ सञ्चार मन्त्रालयले जारी गर्ने वेबसाइटमै तपाईहरुले डिटेलमा लिन सक्नुहुन्छ। असोज 8 गतेको बैठकबाट हामीले एउटा महत्त्वपूर्ण निर्णय गरेका थियौँ। खास गरेर मूलतः महिला लक्षित गरेर, त्यसमाथि पनि किशोरी र युवतीहरू लक्षित गरेर, तर अरू कतिपय बेला पुरुषहरू पनि एकाध घटनामा परेका यो एसिड आक्रमण जुन एउटा जघन्य अपराधको रूपमा समाजमा पछिल्ला दिनमा बढ्दै गएको छ, त्यसले खास गरेर पीडितहरूमा जिन्दगीभर शारीरिक, भावनात्मक र अन्य जुन गहिरो असर पुर्याउने, आघात पुर्याउने त्यो अपराध जुन हुने गरेको थियो, त्यसलाई नियन्त्रण गर्नका लागि मैले यस अगाडि पनि भनेको थिएँ। सम्माननीय प्रधानमन्त्रीले विशेष एउटा निर्देशन पनि गर्नुभएको थियो र सरकारले त्यस सम्बन्धी केही प्रबन्धहरू पनि गरेको थियो। त्यस अन्तर्गत हामीले 8 गतेको बैठकबाट फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने गरी सम्माननीय राष्ट्रपतिज्यू समक्ष अध्यादेशका लागि सिफारिस गर्ने निर्णय गरेका थियौँ। र त्यस्तै गरी यो तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 जारी गर्न सम्माननीय राष्ट्रपतिज्यूसँग सिफारिस गर्ने निर्णय गरेका थियौँ। सो सिफारिस बमोजिममा आज सम्माननीय राष्ट्रपतिज्यूबाट अध्यादेश जारी भइसकेको अवस्था छ। नेपाल सरकारले विश्वास गरेको छ यी दुईवटा अध्यादेशसँगै तेजाब र यस्ता घातक रासायनिक पदार्थहरूको उत्पादन, बिक्री, वितरण, ओसार पसारमा गम्भीर एउटा नियमन कायम भएर यसको दुरुपयोग हुनबाट रोकिनेछ र त्यसको दुरुपयोग गर्दै जुन ढङ्गका जघन्य खालका अपराधहरू हुने गरेका थिए, त्यो अपराधलाई हामीले जसरी कडा सजायको दायराभित्र ल्याएका छौँ, त्यसले अपराध नियन्त्रण हुन जाने र समाज अझ बढी सुरक्षित हुने एउटा हामीले अपेक्षा गरेका छौँ। हाम्रो 8 गतेको बैठकले यो निर्णय गरेको थियो। पहिलो विषयमा यहाँलाई जानकारी गराउन चाहे। दोस्रो, त्यसै दिन बसेको बैठकले ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने अमेरिकी डलर 80 मिलियन, करिब 9 अरब 38 करोड रुपियाँ सहुलियतपूर्ण ऋण सहायताका लागि नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा 5 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय गरेको थियो। त्यसै गरी नै अर्थ मन्त्रालयको प्रस्तावमा एसियाली विकास ब्याङ्कबाट साउथ एसिया सब रिजनल इकोनोमिक कोअपरेसन एयरपोर्ट कपेसिटी इन्हान्समेन्ट प्रोजेक्टका लागि प्राप्त हुने 150 मिलियन अमेरिकी डलर, करिब 18 अरब नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता प्राप्तिका लागि त्यसै गरी वार्ता टोली गठन गर्ने निर्णय गरेको थियो, 7 सदस्यीय वार्ता टोली। त्यसै गरी अर्थ मन्त्रालयकै प्रस्तावमा नेपाल स्वास्थ्य क्षेत्र कार्यक्रम तेस्रो फेजका लागि बेलायत सरकारले उपलब्ध गराउने थप अनुदान करिब 3 अरब 52 करोड 22.5 मिलियन स्टर्लिङ पाउन्ड बराबरको आर्थिक र प्राविधिक सहायता स्वीकार गर्ने निर्णय गरिएको थियो। भनेदेखि विश्व वातावरण सुविधा GEF-बाट प्रकृतिका लागि विश्वव्यापी कोष WWF र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP को सहयोगमा वन तथा वातावरण मन्त्रालयबाट कार्यान्वयन गर्ने गरी क्रमशः इन्टिग्रेटेड ल्यान्डस्केप म्यानेजमेन्ट टु सेक्योर नेपाल्स प्रोटेक्टेड एरियाज एन्ड क्रिटिकल करिडोर्स आयोजनाका लागि अमेरिकी डलर 6.69 मिलियन र डेभलपिङ क्लाइमेट रिजिलेन्ट लाइभलीहुड इन भल्नरेबल वाटरसेड इन नेपाल आयोजनाका लागि अमेरिकी डलर 7 मिलियन गरी 13.69 मिलियन र UNDP-बाट चाहिँ डेभलपिङ क्लाइमेट रिजिलेन्ट लाइभलीहुड इन भल्नरेबल वाटरसेड इन नेपाल आयोजनामा
को फाइनेन्सिङको रूपमा अमेरिकी डलर 0.9 मिलियन गरी जम्मी 14.59 मिलियन डलर करिब 1 अरब 75 करोड अनुदान सहायता स्वीकार गर्ने यी 4वटा आर्थिक सहायता सम्बन्धी हामीले निर्णय गरेका थियौँ। आर्थिक सहायता र सहुलियतपूर्ण ऋण सम्बन्धी। त्यस्तै गरी त्यसै दिनको बैठकले सशस्त्र प्रहरी बल नेपालको गोताखोर तालिम प्राप्त सशस्त्र प्रहरी कर्मचारीहरू, त्यसमा त्यो असाध्यै जोखिमपूर्ण काम पनि हो, यहाँहरूलाई थाहा छ। गाडीहरू डुब्दा, ठुल्ठुला दुर्घटनाहरू हुँदा विशेष गरेर त्रिशुली लगायतका विभिन्न क्षेत्रमा उद्धार गर्न उहाँहरू जानुहुन्छ, असाध्यै ज्यान जोखिममा राखेर। त्यसका लागि चाहिँ खटिएको दिनको प्रतिदिन 300 का दरले प्रोत्साहन भत्ता र गोताखोर सशस्त्र प्रहरी कर्मचारीलाई 10 लाखसम्मको विशेष बिमा व्यवस्था गर्ने निर्णय पनि त्यो दिनको बैठकले गरेको थियो। गृह मन्त्रालयको प्रस्तावमा नेपाली सेनाका प्रमुख सेनानी श्री राजेन्द्र पन्तलाई गभर्मेन्ट अफ लेबनानिज रिपब्लिकको मिनिस्ट्री अफ नेसनल डिफेन्सबाट प्रदान गरिएको विभूषण, त्यो विभूषणको नाम चाहिँ द मिलिट्री एप्रिसिएसन मेडल अफ सिल्भर डिग्री ग्रहण गर्न र त्यसै गरी पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेलाई जापान सरकारबाट सम्मान गरिएको विभूषण द अर्डर अफ द जापान ग्रान्ड कर्डन अफ द राइजिङ सन ग्रहण गर्न स्वीकृति दिने त्यो निर्णय हामीले मन्त्रिपरिषद बैठकले गरेको थियो। त्यस्तै गरी कोरोना भाइरसको सङ्क्रमणको उपचारमा संलग्न जनशक्तिको जोखिम भत्ता व्यवस्थापन पहिले नै हामीले त्यो आदेश जारी गरेका थियौँ। त्यसमा केही संशोधन गर्नुपर्ने थियो ताकि यसलाई सहज ढङ्गले उपलब्ध गराउन सकियोस्। त्यो 2077 स्वीकृत गर्ने निर्णय भएको छ। कर्जा सुरक्षण दोस्रो संशोधन नियमावली 2077 स्वीकृत गर्ने निर्णय भएको छ। आयोजनाहरूको बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड 2077 स्वीकृत गर्ने निर्णय भएको छ। सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि तेस्रो संशोधन 2077 स्वीकृत गर्ने निर्णय भएको छ। कञ्चनपुर जिल्ला बेदकोट नगरपालिकाभित्रको जग्गा नापजाँचमा केही समस्याहरू देखा परेका थिए। त्यहाँ वास्तविक जग्गा धनीले लालपुर जान नपाउने, अरू कसैले पाउने अथवा जग्गा यता र उता हुने त्यो खालको समस्या विगतमा देखा परेको हुनाले नापजाँच त्यो समस्या समाधान समिति गठन आदेश 2077 गठन गर्ने त्यो आदेश स्वीकृत गर्ने निर्णय भएको थियो र प्रहरी 8औं संशोधन नियमावली 2077 स्वीकृत गर्ने निर्णय गरिएको थियो। असोज 8 गते बसेको मन्त्री परिषद बैठकको निर्णयको कुरा भयो। हिजो असोज 11 गते बसेको मन्त्री परिषद बैठकका निर्णयहरू पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। हिजो बसेको बैठकले एउटा नेपाल सरकार र इजरायल सरकार बीच नेपालका 7वटै प्रदेशमा एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स कृषिका विशेष केन्द्रहरू चाहिँ स्थापना गर्न इजरायल सरकारले सहयोग गर्ने गरी एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ समझदारी पत्रमा हस्ताक्षर गर्ने सम्बन्धमा हाम्रो त्यो निर्णय भएको थियो। त्यस अन्तर्गत मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ बिट्विन द मिनिस्ट्री अफ एग्रिकल्चर एन्ड लाइभस्टक डेभलपमेन्ट अफ द गभर्मेन्ट अफ नेपाल एन्ड Masab, Israel's Agency for International Development Cooperation, Ministry of Foreign Affairs of the State of Israel and on Nepal-Israel Cooperation on Agriculture Center of Excellence स्वीकृत गर्ने त्यो MOU स्वीकृत गर्ने र त्यसमा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न इजरायलका लागि नेपाली राजदूत डाक्टर अन्जान साक्यलाई अख्तियारी दिने निर्णय गरिएको थियो। यो निर्णयसँगै अब इजरायलले जुन उच्च प्रविधि प्रयोग गरेर कृषिमा एउटा ठुलो रूपान्तरण गरेको छ, यद्यपि त्यहाँको मौसम एकदमै प्रतिकूल हो, तर प्रविधिको माध्यमबाट उहाँहरूले जसरी कृषिमा ठुलो रूपान्तरण गर्नुभएको छ त्यो अनुभव र त्यो प्रविधि नेपालमा हस्तान्तरण हुने, नेपालका 7वटै प्रदेशमा चाहिँ कृषिका ती केन्द्रहरू सेन्टर अफ एक्सलेन्सहरू स्थापना हुने विश्वास गरिएको छ यो सम्झौतासँगै। दोस्रो, हिजोको बैठकले नेपाल कृषि अनुसन्धान परिषद नार्कको कार्यकारी निर्देशकमा डाक्टर दीपक कुमार भण्डारी S5 मुख्य वैज्ञानिक हुनुहुन्छ उहाँ रूपन्देही, उहाँलाई कार्यकारी निर्देशकमा नियुक्त गर्ने निर्णय गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सिफारिसमा नेपाल बाल सङ्गठनको परिसरमा रहेको नक्सालमा रहेको
आदर्श आधारभूत विद्यालय र केन्द्रीय बहिरा उच्च माध्यमिक विद्यालयलाई अन्य उपयुक्त स्थानमा स्थानान्तरण गर्ने र त्यहाँ चाहिँ बालबालिकाहरूलाई नै उनीहरूको आवास लगायतका कामहरू गर्ने गरी त्यो स्थानान्तरण गर्ने। दोस्रो, बालबालिकाहरूको लागि उपयुक्त आवास भवनको आवश्यक मर्मत सम्हार र नयाँ आवश्यकता अनुसार नयाँ संरचना निर्माण गरी बाल मन्दिर नक्सालमा रहेका बालबालिकाहरूको सुरक्षित आवासको व्यवस्था तत्काल नेपाल बाल सङ्गठनले मिलाउने र त्यसका लागि चाहिँ अर्थ मन्त्रालयले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मार्फत 1,50,00,000 तत्काल अनुदान स्वरूप उपलब्ध गराउने, ताकि त्यहाँ आश्रय लिएका बालबालिकाहरूले एउटा राम्रो वातावरणमा बस्न उनीहरूले आवासीय सुविधाहरू पाउन् र नेपाल बाल सङ्गठनको स्वामित्वमा रहेको जग्गाको विकास, बालबालिकाहरूको लागि आवास निर्माण र अन्य पूर्वाधार एवं संरचना विकासको गुरु योजना सम्बन्धित मन्त्रालयले को समन्वयमा बाल सङ्गठनले गर्ने गरी यो निर्णय गरिएको छ। सातवटै प्रदेशका भौतिक विकास मन्त्रालयको सङ्गठन संरचना र दरबन्दी तेरिज संशोधन गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सङ्गठन संरचना र दरबन्दी तेरिज स्वीकृत गरिएको छ। नेपाल सरकार वन तथा वातावरण मन्त्रालयको सिफारिस प्रस्तावमा नेपाल सरकार मन्त्री परिषदको 2077-2/28 को निर्णयबाट राष्ट्रिय वन क्षेत्रमा अनुचित रूपमा साल लगायतका विभिन्न रुखहरू कटान, मुछान, सङ्कलन तथा ओसार पसार गरी वन विनाश भएको भन्ने सन्दर्भमा छानबिन गरी प्रतिवेदन पेश गर्न गठित उच्चस्तरीय छानबिन समितिबाट प्राप्त यसै साथ संलग्न प्रतिवेदनको सम्बन्धमा दयाय बमोजिम गर्ने भनेर निर्णय गरिएको छ। त्यो अनधिकृत वन विनाश रोक्नको लागि चाहिँ प्रतिवेदनले औँलाएका विषयहरूको कार्यान्वयनका लागि मन्त्रालय स्तरबाट गरिनुपर्ने वा मन्त्रालयले समन्वय गरी विभिन्न निकाय वा संस्थाहरूबाट गरिनुपर्ने कार्यहरू मन्त्री परिषदलाई जानकारी गराएर मन्त्रालयबाट गर्ने गराउने र मन्त्री परिषदबाट गर्नुपर्ने विषयहरू मन्त्री परिषद समक्ष पेश गर्ने व्यवस्था तत्काल गर्न वन तथा वातावरण मन्त्रालयलाई निर्देशन दिने कामहरू गरिएको छ। हिजो र अस्ति 8 गते बसेका बैठकका मुख्य निर्णयहरू यिनै रहेको बेहोरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। फेरि पनि विगत बैठकहरूमा जस्तै म यहाँहरू मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र विदेशमा रहनुभएका नेपालीहरूलाई समेत कोरोना महामारी रोकिएको छैन। विदेशका कैयौँ देशहरूमा यसको दोस्रो वेभ समेत पनि विभिन्न मुलुकहरूले, खास गरी युरोपका मुलुकहरूले सामना गरिरहेका छन्। नेपालमा त्यो निरन्तर सङ्क्रमण बढी नै रहेको छ। कुन बिन्दुमा पुगेर हामी बिस्तारै ओह्रालो लाग्न सुरु गर्छौँ, त्यो सङ्क्रमण नियन्त्रणको अवस्थामा जान्छ, अझै पूर्वानुमान गर्न सक्ने अवस्था छैन। नेपाल सरकारले, मैले अघि विगतमा पनि भनेको छु, कोरोनाको जोखिम कम भएर होइन, तर जीवन र जीविका दुईटाको बिचमा एउटा उचित सन्तुलन मिलाउनु पर्ने आवश्यकताले गर्दा जीवन पनि बचाउनु पर्ने र जीविका पनि बचाउनु पर्ने एउटा आवश्यकताले गर्दाखेरि हामीले लगभग धेरै क्षेत्रहरू खुला गरेका छौँ। यो बेला सबैको उच्च स्तरको सतर्कता र सबैको साथ र सहयोगको जरुरत छ। कोरोनालाई नियन्त्रण गर्नको लागि अहिलेसम्म नेपाली जनताले जसरी साथ दिनुभएको छ, सरकारले जारी गरेका आदेशहरू निर्देशनहरूको जसरी पालना गरिरहनु भएको छ, विज्ञहरूका सुझावहरूको जसरी मनन गरिरहनु भएको छ, त्यसको केही न केही प्रभाव छ। त्यसले गर्दा हाम्रो यत्रो खुला सिमाना भएको मुलुकमा सङ्क्रमण जति भयावह हुन सक्थ्यो, त्यसको जति जोखिम थियो, त्यसको तुलनामा हामीले न्यून गरेका छौँ, तर पनि जोखिम उच्च नै छ। त्यसो भएको हुनाले आगामी दिनहरूमा अब जुन चाडबाडका समयहरू आउँदैछन्, त्यस्तो बेलामा सतर्कतालाई, स्वास्थ्य सतर्कतालाई कहीँ कतै पनि कम नगर्नु हुन, विज्ञहरूका सुझावहरूलाई मान्नु हुन म आग्रह गर्न चाहन्छु। हुन त स्वास्थ्य मन्त्रालयले पनि दैनिक प्रेस ब्रिफिङमा भन्ने नै गरिरहेको छ। अहिले काठमाडौँका कतिपय घरबेटीहरूले, खास गरेर बाहिरबाट आउने डेरावालहरूसँग PCR रिपोर्ट नभइकन घरभित्र पस्न नदिएको, अथवा कतिपय औद्योगिक प्रतिष्ठानहरूले त्यसलाई खालको बाध्यात्मक व्यवस्था गरेको जस्ता खालका गुनासाहरू सुन्नमा आएको छ। कस्ताले PCR परीक्षण गर्ने, कस्तोले नगर्ने भन्ने बारेमा स्वास्थ्य मन्त्रालयको आफ्नो प्रोटोकल छ।
विश्व स्वास्थ्य सङ्गठनले जारी गरेको प्रोटोकल छ। त्योभन्दा बाहिर गएर जबरजस्ती परीक्षणका लागि दबाब दिनु उचित पनि होइन र त्यस्तो परीक्षणले कुनै परिणाम पनि दिँदैन। त्यस भएर स्वास्थ्य मन्त्रालयले यस सम्बन्धमा जे जस्ता निर्देशनहरू जारी गरेको छ त्यसलाई सबैले घरबेटी, डेरावाल, औद्योगिक प्रतिष्ठानका व्यवस्थापकहरू अथवा त्यसका सञ्चालकहरू, त्यहाँका कामदारहरू र हामी सबै आम नागरिकहरूले यसलाई पालना गर्न जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। यति कुरा राखेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। नेपाल सरकार मन्त्री परिषदका निर्णयहरू विधिवत सार्वजनिक गर्ने यस कार्यक्रममा उपस्थित नेपाल सरकारका प्रवक्ता एवं माननीय परराष्ट्र मन्त्रीज्यू, श्रीमान सचिवज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्दै कार्यक्रम समापन भएको जानकारी गराउँदछु। धन्यवाद।